बस्नेवालेहरूको ननाचिकन चुपो लागेर बस्ने भक्तहरूको कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत कृष्णशय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय कृष्ण परमात्मने नमः। श्रीमद् भागवत महापुराण अब पंचम स्कंद को प्रारंभ। पंचम स्कंद अध्याय 26 छन्। हामीले चतुर्थ स्कंदमा उत्तमपाद राजाको वंशावली सुन्यौं। अब पंचम स्कंदमा राजाको वर्णन हुन्छ। राजाको नाम हो प्रियव्रत। कोन भन्दा स्वयंभुव मनु शतरूपाद्वारा सृष्टि भएका हुन्। 5 वटा सन्तान मध्ये अब प्रियव्रतको चरित्र हुन्छ। 3 छोरी आकुति, देवहूति र प्रसूति। आकुति रुचि ऋषिको साथमा दिनुभयो। अब देवहूति गएर कर्दम प्रजापतिको साथमा दिनु हो। प्रसूति दक्षलाई र तिनी देवहूति कन्याद्वारा भगवानको अवतार भएको थियो। कपिल देवको अवतार। आमालाई सांख्य योगको वर्णन बताउनु हो। आमा, संसार झुट छ, ए माता सत्य के छ, हरिनाम संकीर्तन सत्य छ। यही प्रकारले बताउनु। अब प्रियव्रतले पहिलो विवाह व्यवहारमा फस्न चाहेन। एक दिन ब्रह्माले भन्नु, बाबु प्रियव्रत, अब आफ्नो कर्म पूर्ण नगरी हुँदैन। तिमीले इन्द्रलाई जितेका छौ। अब त्यसकारण अब तिमी के गर? राज्य चला, विवाह गर। भनिसकेपछि अब विश्वकर्माकी छोरी वरिष्मतीको साथमा विवाह गर्नु। विवाह गरिसकेर 10 पुत्रको जन्म भयो। छोराहरू दोस्रो पत्नीद्वारा उत्तम, तामस र रैवत भन्ने 3 भाइ छोरा भए। अब एकपटक तिनै प्रियव्रत राजा राज्य गर्दै जानुभएको। त्यसपछि रथहरू तयारी गर्नु हो। राजा बहुत पराक्रमी हुनुहुन्थ्यो, प्रजापालक, जनताहरूको सेवा गर्ने राजा। अब रातलाई पनि तेल बनाउँछु। सुमेरु पर्वत भ्रमण गर्न लाग्नुभयो। जब त्यहाँ पनि राजा प्रियव्रतको रथको पाङ्ग्राले जति टेकिए
त्यो जग्गा अहिलेसम्म भए समथर जग्गा रथको पाङ्ग्राले जहाँ टेकेन त्यो अर्को भयो। राजन 7 समुद्र 7 द्वीप बन्यो। जम्बू, प्रेक्ष, शाल्मली, कुश, क्रौंच, शाक, पुष्कर 7 द्वीप 7 समुद्र बन्यो। र प्रेमव्रतले अन्त्यमा त्यही द्वीपको राज्य पनि आफ्नो छोराहरूलाई दिनुभयो। हे राजन, अब 7 समुद्रमा नुनको समुद्र भयो, उखुको, मदिरा, घिउको, दुधको, मट्ठाको आदि समुद्र भयो। र अन्तिममा अब प्रेमव्रत राजाले जम्बूद्वीपको राज्य आफ्नो छोरो जो राजन आग्नेयलाई दिनुभयो। आग्नेय, तिमी यो द्वीपको राज्य चलाऊ, राजाको धर्म प्रजा पालन गर्नु छ, तिमी राज्य चलाऊ। राज्य दिएर आफू जङ्गल जानुभयो। भगवान श्रीहरिको भजन भजन संकीर्तन गर्दै मुक्ति हुनुभयो। अब आग्नेयले पनि जम्बूद्वीपको राज्य गर्दै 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 जानु भएको, प्रजा पालन पनि गर्दै जानुभयो। अब सन्तान प्राप्तिको लागि राजन मन्दराचलमा गएर ब्रह्मजीको आराधना गर्न लाग्नुभयो। ब्रह्मजीको ध्यान र त्यहाँदेखि ब्रह्मजीले थाहा पाइहाल्नुभयो आखिर सृष्टिमा संहारमा पालनमा भगवान नै हुनुहुन्छ। हुन त भगवान नभएको ठाउँ त कहीँ छैन। जले विष्णु, थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वालामाला कुले विष्णु, सर्व विष्णुमय जगत। जगतमै भगवान हुनुहुन्छ र तपस्या गर्नुभयो। जहाँ ब्रह्मले पूर्वथिति अप्सरा पठाइदियो, त्यहीबाट अब सन्तानको जन्म भयो। नाभि, किम पुरुष, हरिवर्ष, इलाकृत, रम्य, हिरण्मय, गुरु भद्रासु, केतुमा आदि सन्तानको जन्म हो। र त्यही छोराहरूलाई राज्य दिएर अब आग्नेन्द्र पनि राजन भगवानको भक्ति गर्दै मुक्ति भयो। अब तिनी आग्नेन्द्रको वंशमा छोराको जन्म हो, जसको नाम नाभि भन्ने रह्यो। नाभि राजा भयो। राजकाज चलाउँदै चलाउँदै जानुभयो, तर सन्तान भएनन्, साह्रै चिन्ता हो। र आफ्नी पत्नीको नाम मेरु देवी। अब मेरु देवीको साथमा बसेर एकाग्र चित्तपूर्वक यज्ञ पुरुष भगवानको ध्यान गर्न लागे। भगवान बिना त संसार चल्नेवाला छैन। यज्ञ पुरुष भगवानको ध्यान गरे। पूजा भो, मनन भो, ध्यान भो, भगवान प्रसन्न हुनुभयो। जहाँ भक्त त्यहाँ भगवान। केवल भगवानको नामै भक्त वत्सल छ। भक्तको आत्मामा आएर विराजमान भएर बस्ने भएको हुनाले भक्त वत्सल भगवानको दर्शन प्राप्त हो। राजा, आज हजुरको भक्ति भएर तपस्याबाट म प्रसन्न भए। अब हजुरको पुत्र भएर अवतार लिएर जन्म लिन्छु वरदान दिनुभयो। त्यहीबाट भगवानको अवतार के हो? अब ऋषभ अवतार। भगवानको अवतार ऋषभ अवतरित हुनुभयो।
आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। लाभाको वृष्टि, रोरीको वृष्टि, मृदङ्ग ढोलहरू बज्न लाग्यो। जय जयकार भयो। ऋषभ भन्ने नाम रह्यो। त्यसमा भगवान श्रीको अवतार ऋषभ अवतार। अवतार त धेरै छन्, 24वटा अवतार हामीले श्रवण गर्यौं। अब ती 24 मध्येमा 10 अवतार हामीले श्रवण गरेका छौँ। मत्स्य, कुर्मो, वराहस्य, नारसिंहश्च वामन, रामो रामस्य कृष्णस्य, बुद्ध कल्कित दैवज। भगवान का अवतार वो सच्चित आनंद स्वरूप। भगवान को सत्य भक्ति भजन करो। ऋषभ देव को साथ में पनि जय जयकार हो। आकाशबाट पुष्पवृष्टि भयो, लाभाको वृष्टि भयो, सम्पूर्ण जनहरू खुसी भए। ऋषभ अवतार भगवान को, ऋषभ देव भगवान को। भगवान सदैव अवतार ग्रहण गर्नु हो। भगवान को नाम अमृत छ। भगवान को नाम पवित्र छ। एक पटक मात्र पनि यो जिब्रोले नारायण हरि शरणम ओम परमात्मने नमः। यदि एक पटक मात्र पनि नारायण को नाम जप्दैन भने त त्यो त नरकगामी हुन्छन्। कलियुगको साधन भगवानकै नाम संकीर्तन हो। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै। लैजाऊ कृष्ण वैकुण्ठ विमानमा चढाउँदै। आदि जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। आदि जान्छौँ वैकुण्ठ हरि भजन गाउँदै। जय हो।
कृष्णजीलाई गोपीहरू भन्छन् नाचन छोरा गौर कृष्ण वैकुण्ठ मनमा चढाउँदै आलु भन्छौ वैकुण्ठ हरि भजन गाउँदै भगवान श्री हरि सच्चित आनंद स्वरूप संपूर्ण प्राणीहरूको घट घट निवासी भगवानको भक्ति त सबले गर्नुपर्छ। खाँदा बस्दा हिँड्दा यात्रा जुन अवस्थामा पनि नारायण कति सजिलो छ है। कलियुगमा त भगवान चाँडो पाइन्छ। आज के गर्नु, जिब्रोमा नारायण आएन भने के लाग्यो त? भ्यागुताको जिब्रो समान हुन्छ। अब तिनै ऋषभदेव बहुत प्रजापालक हुनुभयो, जनता प्रेमी राजा। त्यहाँ सबै शान्ति भयो राज्यमा। एक पटक इन्द्रलाई घमण्ड आयो। घमण्डले मानिस पतन हुन्छ। के घमण्ड? धनको। म जति धनी कोही छैन। हे प्रभु, जति भए पनि भोलि
आमाको गर्भबाट नाङ्गै आयो, जानी पनि नाङ्गै हो, होइन? एउटा लगाएको वस्त्र पनि घाटमा लाएर हालिदिन्छन्। गयो त नि। अनि अर्को बलको, म त धेरै बलियो छु, कहिलेसम्म बल आउने होला? अनि अर्को छ विद्याको, म त धेरै पढेको छु, म त विद्वान छु। हामी त एउटा निमित्त हो नि त, गराउने भगवानको साथमा छ। त्यहाँ पनि रूपको, बलको, विद्याको, धनको, यो घमण्ड त डर लाग्दछ। अब इन्द्रलाई पनि घमण्ड आयो, अजनाब खण्डमा पानी वर्षा गरिन। सुन्नु होला, अहिले हामी संकल्प पढ्न भन्छौँ नि, हरि ओम तत्सदित, विष्णु विष्णु, नेपाल देशे भारत वंशे भरत खण्डी भन्छौँ, त्यही भन्छ हामी। तर ऋषभ देवले राज्य गरिन्जेल यो खण्डको नाम अजनाब खण्ड। अजनाब खण्डको राज्य भारतले गरेको हुनाले भारत खण्ड। अनि ऋषभदेवले त के गर्नुभयो? योगद्वारा जल वर्षा गर्नुभयो अजनाब खण्डमा। हे राजन, ओहो भगवान का भक्त, बहुत ज्ञानी। हे राजन, त्यहाँ पनि तिनै गइकन ऋषभदेवले इन्द्रपुत्री जयन्ती कन्याको साथमा विवाह गर्नुभयो। तिनै जयन्तीबाट छोराको जन्म हो। 81 ब्राह्मण, 9 योगी, 9 भागवत धर्म जान्ने भए अनि भरत राई। अब भागवत धर्म जान्ने को हो त भन्दा कबीर, हरिर, अंतरिक्ष, प्रबुद्ध, पिप्पलायन, आदि होत्र सद्गुमिला समसा करभाजन। ए भाइ, एक दिन अब तिनै ऋषभदेव राजाले आफ्नो सही भाइ छोराहरूलाई साथमा राखेर उपदेश दिनुभयो। हे बाबु हो, यो मानिस शरीरका विषय आसक्ति भोगमा मात्रै होइन, भगवानमा आसक्ति हुनु। यो भारत खण्डमा अथवा मानिसको जन्म पाउनु त बहुत दुर्लभ छ। तपाईँ हामीले त्यसै कहाँ पाएका छौँ र? पुण्य चाहियो, कर्म चाहियो हो। त्यसका एक दिन छोरालाई भन्नु, बाबु हो, आसक्ति भनेको भगवानमा बन। आखिर त्यही काल त कुरेका छौँ छोरा हो। अहंकार कहिले पनि नगर, घमण्ड नगर, यो मनलाई स्थिरमा राख, इन्द्रियहरू आफ्नो बसमा पार। भगवान नारायणलाई जतिखेर पनि अन्त्य नारायण स्मृति भनेको छ। अन्तिम त्यसै हो, अघि अहिलेदेखि बानी लागेको भोलि नारायण जप्न आउँदा अहिले छोराएर बस्यो। अनि बुढेसकालमा धर्म गरौँला, बुढेसकालमा नारायण भनौँला, बाजेमा भनौँला। कति ल्यास आयु थाहा छैन, हाम्रो बसमा काल छैन, उसको बसमा हामी दौड्या छौँ। कतिखेर बोलाउने हो थाहा छ त? बाजा बजाएर आउँदैन, कर्म नसकी जान पाइँदैन। कर्म सकेपछि एकान्त 1 मिनट पुरिँदैन, के को मिनट सेकेन्ड पनि खोज्दैन। खोज्छ र? आयो टप्प टिप्यो, लाग्यो मिति पुग्यो, टारेर टार्दैन त्यो। इन्द्रै बिन्ती गरौँ झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। आइसकेपछि रोकिनेवाला छैन। त्यही भएर
बारम्बार भगवानलाई स्मरण गर्नुपर्छ। भगवानको नाम संकीर्तन नै यो कलियुगको साधन हो। सत्य युगमा तपस्या, त्रेता युगमा मखमलीको के, द्वापर युगमा दान, कलिमा नाम संकीर्तन। र यी सब देवले पनि आफ्ना छोराहरूलाई उपदेश दिनु हो।